दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले विकास निर्माणका काम गर्दा गुणस्तरमा विशेष ध्यान दिन निर्देशन दिनुभएको छ। जनताको चाहना पूरा गर्न लुम्बिनी प्रदेश सरकार तत्पर रहेको उहाँको भनाइरहेको छ। जस्तो सुकै कठिन परिस्थितिका बीच पनि समृद्ध प्रदेश खुशी जनताको लक्ष्य साकार पार्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउँदै मुख्यमन्त्री पोखरेलले कुनै पनि बहानामा कामलाई पर धकेल्ने प्रवृत्तिलाई अब छुट नदिइने चेतावनी दिनुभयो। प्रदेश विकासमा समस्या समाधान समितिको बैठक तथा वार्षिक प्रगति समीक्षा कार्यक्रममा मुख्यमन्त्री पोखरेलले पुँजीगत खर्च बढाउन पनि निर्देशन दिनुभएको हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले जनाएका छन्। प्रदेश विकास समस्या समाधान समितिको बैठक तथा वार्षिक प्रगति समीक्षा कार्यक्रममा मुख्यमन्त्री पोखरेलले पुँजीगत खर्च बढाउन पनि सुझाव दिनुभयो। तर पुँजीगत खर्च बढाउनै पर्ने बाध्यताले गुणस्तरलाई ख्याल नगर्ने प्रवृत्ति स्वीकार्य नहुने पनि मुख्यमन्त्री पोखरेलले स्पष्ट पार्नुभयो। भन्दाखेरि स्रोत वृद्धिका सन्दर्भमा केन्द्रसँगको हाम्रो पहिरेली एउटा माध्यम हो, जसका माध्यमबाट हामीले स्रोत वृद्धि गर्ने गर्छौँ। दोस्रो चाहिँ धेरै चिज बाँडफाँड चाहिँ स्थानीय तहसँग छ र उसले उठाइदिएपछि हामीले पाउँछौँ। अब हामी आफैले उठाउने भनेको यातायात क्षेत्रको मात्रै हो होइन, जम्मै एउटा स्रोत मात्रै हामीले उठाउने हो। तीनवटा स्रोत चाहिँ स्थानीय तहले उठाउँछन्, अरू बाँकी चाहिँ राजस्व बाँडफाँड चाहिँ अन्तशुल्क र चाहिँ भ्याट चाहिँ केन्द्रले चाहिँ उठाएर दिने हो। त्यस अर्थमा चाहिँ हाम्रो स्रोतको सन्दर्भमा चाहिँ केन्द्र र स्थानीय तहसँगको हाम्रो अन्तर्सम्बन्ध चाहिँ र समन्वयबाट धेरै भर पर्छ होइन। त्यस अर्थमा हामीले चाहिँ केन्द्रको मामिलामा पनि अब उसको आफ्नो सिस्टम छ, उसले उठाउँछ र त्यसैको बाँडफाँड गर्ने हो, त्यति धेरै चिन्ता गर्नुपर्ने विषय छैन। अब राजनीतिक तहमा हुने डिबेट अब राजनीतिक पक्षले नै हल गर्छ, तपाईँहरूले हल गरेर हुने विषय भयो। र स्थानीय तहसँगको मामिलामा चाहिँ मन्त्रालयको ध्यान बढी आकर्षित हुनु पऱ्यो, तर उनीहरूलाई तरिका पनि सिकाउनु पऱ्यो, उठेको चिज आफ्नो कोषमा आउनु पनि पऱ्यो। नतिजामुखी र प्रतिफलमुखी आयोजनामा रकमान्तर गरेरै भए पनि बजेटको कमी हुन नदिन अहिलेदेखि नै काम थाल्नुपर्ने उहाँको भनाइ छ। प्रदेशको अर्थतन्त्रमाथि उकास्ने र रोजगारी सिर्जना गर्ने खालका विकासका योजनामा ध्यान दिनुपर्नेमा समेत उहाँले जोड दिनुभएको छ। तन्त्रमा केही अब प्रभाव पार्ने कार्यक्रमहरूका सन्दर्भमा स्रोत नभएको कुराको जिम्मेवारी त अर्थ मन्त्रालयले नै, आर्थिक मामिला मन्त्रालयकै जिम्माको कुरा हो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ अब कुन मोडेलमा जाने भन्ने कुरा छलफल गरेर चाहिँ अब त्यो प्रोत्साहन गर्ने खालको कुरा गर्ने गरेर मोडेलका रूपमा कुनै एउटा विद्यालयलाई ल पालपाली ढाकालाई उनीहरूले विद्यालय पोसाकको प्रयोग गर भन्ने गरेका छन् भनेपछि त्यसका लागि चाहिँ प्रवर्धनात्मक केही चाहिँ अनुदान दिने खालको कुरा गर्न सकिन्छ। मुख्यमन्त्री पोखरेलले सफल योजना अनुसरण गरेर काम गर्न पनि निर्देशन दिनुभयो। उहाँले सिँचाइ, पर्यटन र वातावरणका निम्ति पनि जलाशय निर्माणको योजना बनाउन निर्देशन दिनुभयो। अब जलाशय निर्माण गर्ने खालको कुरा चाहिँ पनि हुन सक्थ्यो। अब जसरी के छ भन्दाखेरि एक ठाउँको राम्रो अनुभव अन्यत्र पनि ट्रान्सफर गर्दा हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। अहिले चाहिँ अब दाङको चाहिँ घोराइ महानगरपालिका र हाम्रो बृहत्तर दाङ सिँचाइले यो जलाशयहरू चाहिँ सस्तो लागतका जलाशयहरू धमाधम बनाएका छन्। ती चाहिँ अब सिँचाइका सन्दर्भमा प्रभावकारी पनि देखिरहेको छ।
मन्त्रालयले अध्ययन गरिकन चाहिँ त्यस्ता कामहरू पनि गर्न सकिन्छ। अझ मैले त के भनेको थिएँ भन्दाखेरि हाम्रो चुरेको रेन्जसँग जोडिएका तराईका जिल्लाहरूमा ठुला ठुला जलाशय बनाउन सकिन्छ भने 3वटा काम हुन्छ भन्ने हो मेरो। एउटा के हुन्छ भन्दाखेरि रिजर्भ हुन्छ, अर्को चाहिँ आर्थिक लाभ प्राप्त हुन्छ, अर्को चाहिँ के हुन्छ टुरिज्मको एउटा नयाँ क्षेत्र पनि निर्माण हुन्छ। गर्मी क्षेत्रहरूमा चाहिँ ठुला ठुला जलाशय निर्माण हुनु भनेर त एक प्रकारले पर्यटकीय गन्तव्यहरूको त्यसको विकास हुन्छ। यो खालको कुरा चाहिँ अब हाम्रो चाहिँ कपिलवस्तुको चाहिँ एउटा जलाशयले धेरै चिज दिएको छ, पर्यटन पनि भएको छ। अब त्यसपछि अहिले त जैविक विविधताको चाहिँ रामसार क्षेत्र नै घोषणा भइसक्यो। बनाएको चाहिँ त्यो कृत्रिम ताल हो, तर रामसारभित्र पर्नु भन्दाखेरि चाहिँ त्यस्ता चिजहरू त हुँदा रहेछन् भन्ने कुराको ध्यानमा राखेर चाहिँ खास गरी अब हाम्रो कस्तो देख्छु भन्दाखेरि चाहिँ पश्चिम कपिलवस्तु चाहिँ सुक्खाग्रस्त क्षेत्रका रूपमा चाहिँ रूपान्तरित हुँदैछ। तपाईँहरूले कति याद गर्नुभएको छ, पानी पनि कम पर्छ। त्यस पछाडि खडेरी छिटो लाग्ने क्षेत्रका रूपमा पश्चिम कपिलवस्तु चाहिँ म यहाँ बस्दाखेरि चाहिँ लगभग 2 वर्ष मैले त्यो अनुभव गरेको छु। यो वर्ष अलिक कम हो, अघिल्ला 2 वर्ष चाहिँ उनीहरूले खडेरी नै उपयोग गरेका छन्। त्यो क्षेत्रहरूभित्र चाहिँ रिचार्ज सिस्टम चाहिँ निर्माण गर्ने कुरा चाहिँ जरुरी छ। बजेट खर्च गर्दा पुँजीगत खर्च अधिकतम गर्न र साधारण खर्चमा मितव्ययी बन्नुपर्ने बताउँदै मुख्यमन्त्री पोखरेलले साधारण खर्च बढाएर लक्ष्यमा पुग्ने प्रवृत्ति रोक्न समेत निर्देशन दिनुभयो। आफ्नो एउटा हुन्छ नि नेपाली मौलिक डिजाइन अन्तर्गत घर बनाउने खालको कुरामा चाहिँ प्राविधिक सहयोग हामीले किन नगर्ने? त्यो कस्तो भन्दाखेरि अस्थायी टहरो जस्तो भइरहेको छ। समीक्षा बैठकमा सबै मन्त्रालयबाट यो आर्थिक वर्षमा पूरा गरेका कामको जानकारी लिनुका साथै कार्यान्वयनको अवस्थाबारे थप प्रभावकारी बनाउन आग्रह गर्नुभएको थियो। समृद्ध प्रदेश र खुसी जनता निर्माण गर्ने सोचका साथ अघि बढेको लुम्बिनी प्रदेश सरकारले नतिजामुखी र प्रतिफलमुखी आयोजनामा रकमान्तर गरेर भए पनि बजेटको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरेको छ। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एकअर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। लुम्बिनी प्रदेश सरकारले रूपन्देहीको सैना मैनामा नेपालकै पहिलो स्मार्ट रिफ्रेस सेन्टर बनाउन लागेको छ। राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरण र राजमार्गको सरसफाइलाई ध्यानमा राखेर सैना मैनामा लुम्बिनी प्रदेश सरकारको लगानीमा स्मार्ट रिफ्रेस सेन्टर स्थापना गर्न लागि हो। रिफ्रेस सेन्टरको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले शिलान्यास गर्नुभयो। 2 चरणमा सम्पन्न गर्ने गरी तयार गरिएको आयोजनाको पहिलो चरणको लागत अनुमान 4 करोड 82 लाख रुपैयाँ रहेको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो अर्को सामग्री तयार पारेका छन्। लामो दूरीका सवारी चालकलाई आराम र राजमार्गको अव्यवस्थित पार्किङ गरेर फोहोर गर्ने कार्यलाई निरुत्साहित गर्ने उद्देश्यले रूपन्देहीको सैना मैना नगरपालिका पिपलडाँडामा स्मार्ट रिफ्रेस सेन्टरको निर्माण थालिएको हो। लामो दूरीका चालकहरूलाई केही बेर आराम गर्ने व्यवस्था गर्दा सवारी दुर्घटना न्यूनीकरण गर्न सहयोग पुग्ने प्रदेश सरकारको अपेक्षा रहेको छ। रिफ्रेस सेन्टरको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले एक समारोहका बीच शिलान्यास गर्नुभयो। त्यस अवसरमा उहाँले रिफ्रेस सेन्टर बनेपछि दुर्घटना कम हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सडक दुर्घटना
डरलाग्दो भएकाले सडकलाई सुरक्षित गर्न यो अवधारणा ल्याइएको बताउनुभयो। सडक यातायातलाई व्यवस्थित गर्ने सन्दर्भमा, सुरक्षित गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण परियोजनाका रूपमा स्मार्ट रिफ्रेस सेन्टरको अवधारणालाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। आज हामी कोभिड-19 को महामारीबाट जीवनको क्षतिको जुन चिन्ता गर्छौँ त्योभन्दा ज्यादा क्षति सडक दुर्घटनाबाट हुने गरेको छ। सडक दुर्घटनाको एउटा महत्त्वपूर्ण कारण चालकहरूले आराम गर्ने ठाउँ नपाउँदा पनि हो भन्ने कुरालाई ध्यानमा राखेर हामीले यो सेन्टरको अवधारणा विकास गरेका छौँ। अर्कोतर्फ हाम्रो प्रदेशलाई स्वच्छ प्रदेशका रूपमा विकास गर्ने उद्देश्यका साथ सार्वजनिक रूपमा रिफ्रेस सेन्टरहरू नहुँदाखेरि सफा प्रदेश, स्वच्छ प्रदेश निर्माण गर्ने कुरा चुनौतीको विषयका रूपमा रहेको छ र यात्रा गर्ने यात्रुहरूले कठिनाइ बेहोर्नुपर्छ। सामान्यतया शौच गर्नु पर्यो भने गाडी कहाँ रोक्ने, कसरी चाहिँ त्यसको प्रयोग गर्ने भन्ने कुरामै समस्या छ। सार्वजनिक रूपमा प्रयोग गर्ने शौचालयहरू दुर्गन्धित हुन्छन् र उनीहरूले आफूले प्रयोग गर्ने शौचालयमा ताला लगाइया हुन्छ, प्रयोग गर्न सक्ने अवस्था हुँदैन। अर्कोतर्फ होटेलहरूमा जब हामी जान्छौँ त्यहाँ अनिवार्य रूपमा खाना खानुपर्ने, नास्ता खानुपर्ने बाध्यता हुन्छ। आवश्यकता पुरा गर्न नसक्ने आम मान्छेहरूका लागि सडक यात्रा अत्यन्त कठिनाइपूर्ण बन्ने गरेको छ। यो सबै परिप्रेक्ष्यमा यो रिफ्रेस सेन्टर एउटा नमुनाका रूपमा रहनेछ भन्ने मलाई लाग्छ। कार्यक्रममा सत्ता पक्षका राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले यो नमुना कार्यको सुरुवातले हाम्रो समाज आधुनिक सभ्यताको सङ्केत गरेको बताउनुभयो। त्यति भव्य, त्यति महत्त्वपूर्ण प्रोजेक्ट यो हाम्रो स्थानमा, हाम्रो ठाउँमा ल्याइदिनु भएकोमा म माननीय मुख्यमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। नमुना प्रोजेक्ट हाम्रो ठाउँमा शुभारम्भ भएको छ। हामी नेपालीहरू एउटा आधुनिक सभ्यतातर्फ अगाडि बढ्दैछौँ भन्ने एउटा सङ्केत हामीले यस ठाउँबाट दिइरहेका छौँ। यसै गरी भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले सभ्यता र संस्कृतिको निर्माणमा स्मार्ट सेन्टरले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। यसले साँच्चीकै एउटा सभ्यता निर्माण गर्ने, एउटा सुसंस्कृत जनता को आनी बानीमा विकास गर्नेदेखि लिएर सौन्दर्यीकरणदेखि लिएर एउटा चाहिँ बाहिरबाट भनौँ न, अब हामीलाई त बानी परेको छ र हामीले यहाँ पर्यटकीय केन्द्र, आर्थिक केन्द्रको रूपमा अब यो करिडोरलाई खास गरेर बुटोल भैरवा आदि इत्यादिलाई हामीले बनाउने पनि सोच बनाएका छन्। यस्तो सन्दर्भमा स्वाभाविक रूपमा चाहिँ बाहिरबाट आउने पर्यटकहरूको अब फ्लो पनि बढ्छ। त्यस्तो बेलामा फेरि पनि अब बाटामा चाहिँ मिनरल वाटरका बोतलहरू फालेको देख्ने, फोहोरहरू झ्यालबाट भनौँ न बसको झ्यालबाट फालेको देख्ने, अनि बाटामा गाडी राखेर चाहिँ शौच गरेको देख्ने, यो साँच्चै यो लाजमर्दो कुरा थियो। र यसैको लागि चाहिँ अलिकति सभ्यता निर्माण गरौँ, सुसंस्कृत नेपाली बनौँ भन्ने हिसाबले माननीय मुख्यमन्त्रीज्यूले सुरुकै सालदेखि यो अवधारणा ल्याउनु भएको थियो र अहिले हामी सुरुवात गर्दैछौँ। यो रिफ्रेस सेन्टरको माध्यमबाट हामीले अरू चिज पनि भनौँ न, कसरी हरियाली गराउने, कसरी सौन्दर्यीकरण गराउने, कसरी सफा हुने भन्ने चिजको यो डेमोन्स्ट्रेसन पनि हो। त्यसो भएको हुनाले मैले सुरुमै भने कि बजेटको हिसाबले यो थोरै भए पनि महत्त्वको हिसाबले यो रिफ्रेस सेन्टरले धेरै ठुलो सन्देश दिनेछ र भाग्यमानी नगरपालिकाको रूपमा अहिले सैना महिना स्थापित भयो। किन भन्दाखेरि हामीले 5वटा प्रोग्राम सुरु गर्दैछौँ, जसमध्ये 2टा ठेका सम्झौता नै भइसकेको छ, जसमध्ये पहिलो शिलान्यास चाहिँ सैना महिनाले बाजी मार्नुभयो अथवा उहाँहरूले तयारी गर्नुभयो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले लुम्बिनी प्रदेशको गौरवको आयोजनाको रूपमा यसलाई विभिन्न जिल्लामा विस्तार गरिने उल्लेख गर्नुभयो। जङ्गलको किनारमा, चौरको किनारमा, बाटाको किनारमा हामीले त जुन दृश्य देखिरहेका थियौँ र त्यसबाट हाम्रो मन यो समस्याबाट कसरी उन्मुक्ति पाउने भनेर अत्तालिएको सन्दर्भमा हाम्रो प्रदेशले, लुम्बिनी प्रदेशले यो अभियान सुरु गरेको छ। मलाई लाग्छ मानव समाजको विकास क्रमसँगै हामी अन्तर्राष्ट्रिय स्तरमा उभिने यो पहिलो र एउटा महत्त्वपूर्ण खुड्किलो हो भनेर मैले बुझिरहेको छु। भूमेश्वर ढकालले यो सेन्टरले यस क्षेत्रको जनतालाई रोजगारी सिर्जना गर्नुका साथै आर्थिक समृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। हामीले एउटा यो
रिफ्रेस सेन्टर मार्फत हामीले एउटा बजारीकरण पनि हामीले गर्न सक्ने छौँ भन्ने कुरामा आज मैले विश्वास लिएको छु। त्यति मात्रै होइन, यो सेन्टर अगाडि बढिसकेपछि यहाँका स्थानीय थुप्रै महानुभावहरूले कम्तीमा यसको नजिक आफ्ना केही व्यवसायहरूलाई सुरु गर्नुहुनेछ। यहाँ चिया पसलहरू चल्नेछन्, यहाँ चाहिँ नास्ता पसलहरू नजिक राखेर यहाँ आएका मान्छेहरूले चिया खाने, नास्ता खाने वातावरण बनाएर यहाँका जनताको आर्थिक समृद्धिको बाटो पनि ढोका पनि खुल्नेछ। रिफ्रेस सेन्टर निर्माणले यस क्षेत्रका बजारीकरणमा सहयोग पुग्ने महिना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीले बताउनुभयो। यो लोकमार्गमा पूर्व पश्चिम गर्ने कुनै पनि सवारी साधनले रिफ्रेस सेन्टर भन्दा बाहिर विश्राम गर्नुहुने छैन र आफूले प्रयोग गरेका कुनै पनि वस्तु बाहिर फ्याँक्नुहुने छैन। यसरी हाम्रो यो जुन सरसफाइको ठुलो अभियान हो, राष्ट्रिय प्रादेशिक अभियान, राष्ट्रिय अभियानलाई पनि यो कार्यक्रमले टेवा पुग्नेछ। कार्यक्रममा नेपाली कांग्रेसका नेता फणेन्द्र शर्माले मुख्यमन्त्रीले परिकल्पना गरेको काम सराहनीय भएको बताउँदै सरसफाइ र स्वास्थ्यमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। जुन एउटा ड्रिम प्रोजेक्टको रूपमा यो अहिले उहाँकै करकमलबाट शिलान्यास भएको हामीले महसुस गरेका छौँ। यति मात्र नभएर उहाँले यस प्रदेशमा 5 वटा यस्ता प्रोजेक्टहरू जुन सञ्चालन गर्ने प्रतिबद्धता जारी गर्नुभएको छ, त्यसप्रति पनि म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। सेन्टरमा चालकहरूको लागि आराम गर्ने, सुत्ने, चिया नास्ताको व्यवस्था सहित यात्रुहरूका लागि पनि निःशुल्क सार्वजनिक शौचालयको व्यवस्थापन हुनेछ। दुर्घटना हुने कारणहरू पनि विभिन्न थकानका कारणले, चालकहरूको थकानको कारणले चाहिँ दुर्घटना निम्तिएको चाहिँ हामीले देखेका छौँ। र उहाँहरू लामो रुटमा हिँड्ने बसहरूलाई यदि उहाँहरूले चाहिँ ड्राइभर एक्सचेन्ज गर्नुपर्ने अवस्था आयो अथवा चाहिँ केही समय आराम गर्नुपर्ने भयो रात्रि बस, दिवा बसहरूमा भने उहाँहरू यो स्थानमा आएर केही घन्टा, केही समय आराम गर्न सक्नुहुन्छ। रिफ्रेस सेन्टरभित्र स्मार्ट रेस्ट रुम, सावर रुम, पार्किङ, सेटिङ एरिया, रोड एरिया, ड्राइभर रुम, कार वासिङ स्टेसन, चार्जिङ स्टेसन, बाउन्ड्री वाल, वाटर ट्याङ्क लगायत रहनेछन्। करिब 2 बिघा क्षेत्रफलमा निर्माण हुन लागेको सो सेन्टरको प्रथम चरणको लागत 3,55,07,000 रुपियाँ रहेको छ। प्रदेश सरकारले त्यस्तो सेन्टर रूपन्देही बाहेक नवलपरासी, कपिलवस्तु, दाङ र बर्दियामा समेत निर्माण गर्न लागेको छ। चैन महिनामा निर्माण हुन लागेको सेन्टरलाई नगरपालिकाले जग्गा उपलब्ध गराएको हो। अत्याधुनिक सार्वजनिक शौचालय सहितको सो सेन्टर निर्माण 2 वर्षमा पुरा भएपछि स्थानीय सरकारलाई हस्तान्तरण हुनेछ। सेन्टरमा लामो दूरीका सवारी चालकलाई आरामको लागि व्यवस्था गरिएको छ। लामो दूरीका यातायात र त्यसका चालकलाई आराम गर्न दिने उद्देश्यले निर्माण थालिएको स्मार्ट रिफ्रेस सेन्टरले दुर्घटना न्यूनीकरण गर्न सघाउने अपेक्षा प्रदेश सरकारको छ। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी, सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। नेपाल सरकारबाट सूचीकृत मुलुकका 100 गन्तव्य पर्यटकीय स्थल मध्येको पाणिनी तपोभूमि अर्घाखाँचीको पूर्वी क्षेत्रमा अवस्थित रहेको छ। स्थानीय अग्रजहरूको भनाइअनुसार पाणिनी ऋषिको नामबाट यो गाउँपालिकाको नामाकरण गरेको हो। 6 देखि 700 सिट क्षमताको निर्माणाधीन सभाहाल सम्पन्न हुनासाथ संसारभरि छरिएर रहेका संस्कृत भाषा तथा व्याकरणका विद्वानहरूको अन्तर्राष्ट्रिय सम्मेलन हुने र यो स्थानलाई विश्व सामु चिनाउने लक्ष्यका साथ प्रदेश सरकार अघि बढेको छ। हाम्रा अर्घाखाँची संवाददाता मुक्तिनाथ भुषालले तयार पारेको यो सामग्री अबको पालोमा।
नेपाल सरकारबाट सूचीकृत मुलुकका 100 गन्तव्य पर्यटकीय स्थल मध्येको पाणिनी तपोभूमि अर्घाखाँचीको पूर्वी क्षेत्रमा अवस्थित रहेको छ। स्थानीय अग्रजहरूको भनाइ अनुसार पाणिनी ऋषिले तपस्या गरी सिद्धि प्राप्त गरेको स्थान हुनाले उनै ऋषिको नामबाट यो गाउँपालिकालाई नामाकरण गरिएको हो। पुराणकालीन इतिहास अनुसार दाची ऋषिका छोरा पाणिनी पाकिस्तानको लाहोरमा जन्मिएका भए पनि यो स्थानमा आई लामो समयसम्म उनले कठोर तपस्या गरेका थिए। उनको तपस्याबाट भगवान शिवजी अत्यन्तै प्रफुल्ल मुद्रामा प्रकट भई ताण्डव नृत्यद्वारा पाणिनीको कठोर तपस्यालाई बिउजाएको र प्राप्त वरदानका कारण 14 सूत्र व्याकरण तयार पार्न पाणिनी सफल बनेको धर्म ग्रन्थमा उल्लेख रहेको छ। दक्षिणतर्फ सम्म परेको तराईको भाग र उत्तरमा लस्करै हिमचुलीको बीचमा रहेको यो तपोभूमिमा आउनेहरूले भरपूर्ण आनन्द लिएको बताउने गरेका छन्। लुम्बिनी अञ्चलमा पहाडी जिल्लामध्ये सबैभन्दा राम्रो रमणीय चारैतिर हिमाल देखिने हैन यस्तो राम्रो जग्गा छ कि तपाईँको सबै म त यहाँ फर्स्टमा आएँ। अब सबै साथीहरूले आएर यो जग्गा चाहिँ यो ठाउँ यो हेर्न लायकको ठाउँ छ, सबले अवलोकन गर्नु होला। मैले त गरिसकेँ। पाणिनी तपोभूमिको महत्त्वलाई बढाउने उद्देश्यका साथ हालका दिनहरूमा प्रदेश सरकारको करिब 3 करोड बजेटबाट सभाहल निर्माण कार्य सुरु गरिएको छ। 6 देखि 700 सिट क्षमताको निर्माणाधीन यो सभाहल सम्पन्न हुनासाथ संसारभरि छरिएर रहेका संस्कृत भाषा तथा व्याकरणका विद्वानहरूको अन्तर्राष्ट्रिय सम्मेलन हुने र यो स्थानलाई विश्व सामु चिनाउने लक्ष्यका साथ आफूहरू अगाडि बढेको प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेले बताउनु भएको छ। भविष्यमा यो ठाउँमा संसारभरि छरिएर रहेका संस्कृत भाषा र व्याकरणका चाहिँ प्रकाण्ड विद्वानहरूको अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने हो र पाणिनी तपोभूमिलाई चाहिँ विश्वव्यापीकरण गर्ने हो यसको महत्त्वलाई। त्यसो भएको हुनाले एउटा राम्रो सभाहल निर्माण गर्नु पर्यो भनेर चाहिँ मैले आग्रह गरेँ। प्रदेश सरकारको चाहिँ पर्यटन मन्त्रालयबाट 3 करोड 1 लाख रुपियाँ यसको चाहिँ इस्टिमेट रकम छ, त्यो बजेट चाहिँ छुट्याइदिने काम गर्यो। यो पाणिनी तपोभूमिको विकासको निम्ति यो ज्यादै महत्त्वपूर्ण संरचना हो। यो संरचना निर्माण गरिसकेपछि हाम्रो ध्यान पाणिनीले तपस्या गरेको ठाउँ छ अलिकति पर पूर्वतिर यहाँबाट, त्यो तपस्या स्थललाई घेर्ने गरी एउटा राम्रो ऐतिहासिक मन्दिर निर्माण गर्नेतिर चाहिँ हामी जाँदैछौँ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण संरचना हामीले यहाँ चाहिँ एउटा भव्य गेस्ट हाउस धर्मशाला चाहिँ निर्माण गर्दैछौँ। चारैतर्फ हरियाली र प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस स्थानमा बहुमूल्य जडीबुटीको अलावा हजारौं जातका चराचुरुङ्गी अनि विभिन्न प्रकारका जंगली जनावर पाउन सकिन्छ। यो पवित्र स्थानमा कोटीहोम, 18 पुराण, उपपुराण सहित 2 दर्जन भन्दा बढी महायज्ञ सम्पन्न भइसकेका छन्। आयुर्वेद तथा प्राकृतिक चिकित्साका दृष्टिले समेत अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण रहेको यो स्थानमा घुमघाम एवं दर्शनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। मुक्तिनाथ भुषाल, नेपाल टेलिभिजन, अर्घाखाँची। आयुर्वेद तथा प्राकृतिक चिकित्साका दृष्टिले समेत अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण तपोभूमिको रूपमा अर्घाखाँचीको पाणिनी रहेको छ। चारैतर्फ हरियाली र प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस स्थानमा बहुमूल्य जडीबुटीका साथै हजारौं जातका चराचुरुङ्गी पनि पाइने भएकोले यो पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण रहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि यस कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।